दर्शकवृन्द नमस्कार हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ म अमिर कटेल देशमा अहिले कोरोना सङ्क्रमणको दर बढिरहेको छ निरन्तर नयाँ नयाँ रेकर्डहरू कायम गर्ने क्रममा रहेको छ र छिमेकी देश भारतमा पनि कोरोनाको अवस्था निकै भयावह अवस्थामा पुगिसकेको छ अब नेपालमा यो कोरोना सङ्क्रमण कुन हदसम्म जान सक्छ र यसलाई नियन्त्रण गर्नको लागि के गर्नु पर्ला र विभिन्न भेरिएन्टहरूको पनि कुरा छ नेपालमा कुन भेरिएन्टको कोरोना भाइरस फैलिरहेको छ र यसले आम मान्छेको जीवनयापन र स्वास्थ्यमा कस्तो खालको असर पर्छ र यसलाई नियन्त्रण गर्नको लागि सरकार र नागरिक स्वयंले के कस्ता कदमहरू चाल्नुपर्छ र यसलाई नियन्त्रणको दायरामा ल्याउनुपर्छ यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ र आज हामीसँग हुनुहुन्छ सूक्ष्म जीव विज्ञ डक्टर प्रकाश घिमिरे उहाँ डब्लुएचओको एक्सपर्ट ग्रुपको मेम्बर समेत हुनुहुन्छ र आज हामी यही कोरोना को अबको स्थिति र यसलाई नियन्त्रण कसरी ल्याउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ डाक्टर साहब स्वागत छ यहाँलाई कार्यक्रम नमस्कार अमिरजी तपाईँ र तपाईँ मार्फत सम्पूर्ण श्रोताहरूमा नमस्कार जुन यो अघिल्लो वर्ष नै कोरोना सङ्क्रमणको स्थिति थियो र बिचमा यो कम हुँदै गयो र फेरि अहिले खासै यो भयावह स्थिति किन कसरी चाहिँ आइलागेको यो भाइरसहरू हाम्रो संसारमा फैलिराख्ने हुन्छ कहिलेकाहीँ कुनै भाइरसहरूले यो जन्तु जनावरबाट मान्छेमा जुन क्रस गरेर आउँछ र मान्छेमा त्यो भाइरसहरू इस्टाब्लिस भयो र यसले मान्छेदेखि मान्छेमा मां सर्यो भने विगतका वर्षमा पनि हेर्नुभयो भने साठी सत्तरीदेखि एक सय वर्षको आसपासमा एउटा एउटा प्यान्डमिक यो महामारीहरू भएका छन् उन्नाइस सय अठारमा हेर्नुभयो भने इन्फ्लुएन्जा प्यान्डेमिक स्पेनिस फ्लूको नाउँले आउँथ्यो त्यसपछि उन्नाइस सय छप्पन्नतिर त्यही हङकङ फ्लूको नाउँबाट आयो भने यो भाइरस इन्फ्लुएन्जा भाइरस थियो त्यस कारण फ्लू भनियो अहिले चाहिँ यो सार्स कोरोना भाइरस हो यसको पनि दुई हजार एउटा आउटब्रेक देखियो त्यो पेन्डेमिकको रूपमा धेरै ठुलो जान सकेन तर धेरै महादेशमा गइसकेको थियो अहिलेको भाइरस चाहिँ उन्नाइस सय अठारको तपाईँ एक्जाम्पल हेर्नुभयो भने लगभग तिन वर्षदेखि चार वर्ष त्यो महामारी चलेको थियो र पचास लाख मान्छे संसारका त्यो बेलाको अवस्थामा एक चौथाइ मान्छेको मृत्यु भएको थियो र अहिले आएर हेर्दाखेरि यो भाइरस आउँदासम्म एउटा दुईवटा तेस्रो वेबसम्म केही देशमा देखिएको छ हामी कहाँ चाहिँ यो दोस्रो वेब भन्ने ऊ छ यो भाइरसलाई हामीले गर्न सक्ने भनेको यसबाट बच्नलाई पहिलो कुरो व्यक्तिगत स्वास्थ्य सुरक्षाका नीतिहरू अवलम्बन गर्नुपऱ्यो जसरी हामी अहिले मास्क लागेर बोले छौँ मास्क लगाएर बोल्नु पऱ्यो भिडभाडमा जानु भएन हात धोइराख्नु पऱ्यो बेला बेलामा काहीँ छोएपछि अथवा जहाँ हात धुन सम्भव छैन अल्कोहल सहितको सेनिटाइजर लगाउनु पर्यो यो व्यक्तिगत सुरक्षाको हो दोस्रो ग्रुपमा जानु भएन धेरै ग्रुपमा जाँदाखेरि यो कुनै पनि भाइरस सङ्क्रमण भएको कसैको निधारमा लेखिएको हुँदैन त्यस कारण हामी चिन्न सक्दैनौँ आफ्नो एकदम नजिकको मान्छेबाट पनि सर्न सक्छ त्यस कारण भिडभाडमा जानु भएन तेस्रो कुरो यदि यो सङ्क्रमणको कुनै साइन एन्ड सिम्टम्स लक्षण देखिए भने नजिकैको स्वास्थ्य संस्थामा हामीलाई त्यो निदान र उपचारको व्यवस्था हुनुपऱ्यो अब निदान र उपचार अझ बढी सङ्क्रामक र बढी रिस्क हुने भयो भनेपछि विशेष सेवाको लागि रेस्पिरेटरी सपोर्ट शुद्ध गर्नुपर्ने हुन्छ ठुल्ठुला अस्पतालहरूमा त्यो सेवा चाहियो यसरी नै हामी बच्न सक्छौँ र अहिलेको साइन्सको विकास अनुसार अर्को बच्ने भनेको इफेक्टिभ भ्याक्सिन हो खोप हो अहिले हाम्रो देशमा करिब करिब बाइस तेइस लाख डोज खोप आइसकेको करिब करिब तिस लाख डोज आइसकेको छ त्यसमध्ये बिस बाइस लाख लगाइसकिएको छ यो राम्रो पक्ष हो विश्वका धेरै देशमा खोप अझै पनि पुगेको छैन र यो खोपले पनि यसको इफिकेसी भने प्रभावकारिता साठीदेखि पन्चानब्बे प्रतिशत देखिएको छ यो पुरानो भाइरसको सन्दर्भमा अब यो नयाँ भेरिएन्टको सन्दर्भमा चाहिँ अध्ययन हुँदै नै छ त्यस कारण यसरी नै हामी बच्ने हो, हो। र बिस्तारै यो आरएनए भाइरसको रिप्रोडक्सन तपाईँ हेर्नुभयो यसको इपिडेमोलोजी हेर्नु हो भने विभिन्न जेनेरेसनमा जाँदाखेरि केही पछि भाइरसले इन्फेक्सन गर्न नसक्ने हुन्छ तबसम्म हामीले आफूले बच्ने नै हो यो पहिलो लहर भनियो अहिले दोस्रो लहर भनियो तेस्रो लहर विभिन्न देशहरूमा आइसकेको छ यो लहरहरू चाहिँ कसरी सुरु हुन्छ अब यसलाई नियन्त्रण यो ठ्याक्कै नियन्त्रणै हुन्छ कि अब त्यो भाइरससँग लड्ने क्षमता हामीले बिल्डअप गर्दै अगाडि बढ्ने हो कि यो भाइरसको प्रकृति चाहिँ कस्तो हुन्छ अब यस्तो छ यो भाइरस विभिन्न जेनेरेसनमा म्युटेसन हुँदै जाँदाखेरि त्यसका यो जेनेटिक मेटेरियल वंशानुगत गुणहरू लस हुँदै जान्छन् एउटा तरिकाले त्यो भाइरसको इन्फेक्टिभिटी घट्दै जान्छ अर्को भने चाहिँ विभिन्न जेनेरेसनमा जाने सन्दर्भमा हामीले एक आपसमा भेटेनौँ अर्को मान्छेमा सार्न भ्याएनौँ भने त्यही मान्छेले आफ्नो इम्युनिटीले भाइरसलाई न्युट्रलाइजेसन गरिसकेपछि ट्रान्समिसन चेन ब्लक हुन्छ त्यो भने चाहिँ एउटा मान्छेले अर्को मान्छेलाई सारेन भने त्यसपछि त्यो भाइरस त त्यही मान्छेमा कि त्यो मान्छेलाई सिद्ध्याउने भयो कि त्यो मान्छेले भाइरसलाई सिद्ध्याउने भयो त्यस कारण जब त्यो मान्छेको आफ्नो इम्युनिटीले भाइरसलाई सिद्ध्याउँछ अरूमा ट्रान्समिसन हुँदैन अनि यो भाइरसको खेल सकिन्छ अनि यो भेरिएन्टको कुरा आएको छ अब कति प्रकारका छ यो भेरिएन्टहरू र नेपालमा आएको कोरोनाको अहिलेको सङ्क्रमण चाहिँ कुन भेरिएन्ट अन्तर्गतको ओके अहिलेसम्म हामीलाई प्राप्त जानकारी अनुसार विश्वमा सर्कुलेसन भएका भाइरसहरू ग्लोबल इन्फ्लुएन्जा सर्भिलेन्स एन्ड रेस्पोन्स सिस्टममा रिपोर्टिङ हुन्छ त्यो रिपोर्टिङ भएअनुसार संसारमा आठ किसिमका सार्स कोरोना भाइरस टू mm -hmm. सर्कुलेसनमा देखियो आठ किसिमका mm -hmm. किसिमका त्यसमा साउथ अफ्रिका र युके भेरिएन्ट बाहेक ब्राजिलमा पनि दुई किसिमको अमेरिकामा mm -hmm. न्युयोर्कमा दुई किसिमको र क्यालिफोर्नियामा दुई किसिमको mm -hmm. यी भाइरसहरू रिपोर्ट भइसकेका छन् युएससिडिसी र डब्लुएचओको सिस्टममा भारत मा आल है र भारतमा हालसालै रिपोर्ट भएअनुसार ब्राजिलियन साउथ अफ्रिकन र युके तिनटै भेरिएन्ट भेटिएको छ र व्यक्तिगत स्वास्थ्य सुरक्षाका नीति नियमहरू हामीले नपहिलाउँदा यो सङ्क्रमण चाहिँ व्यापक रूपमा सरेको छ र हाम्रो स्वास्थ्य संरचनाले भ्याउन अप्ठ्यारो भएको छ नेपालमा पनि केही पहिला युके भेरिएन्ट भेटिएको र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले डब्लुएचओ कोलाबोरेटरिङ सेन्टर हङकङमा पठाएर यो कन्फर्म गरिसकेको अवस्था छ र हिजो आज पनि केही मान्छेहरूमा डिटेक्सन भएका भाइरसमा यो स्पाइक प्रोटिन चाहिँ डिटेक्सन भएको छैन जुनमा म्युटेसन देखिएको छ भनेपछि हामी कहाँ यो तिनै किसिमका भाइरस सर्कुलेसनमा हुन सक्छन् तर भाइरस कुन किसिमको सर्कुलेसनमा छ भन्ने सन्दर्भ चाहिँ ट्रिटमेन्ट एभाइलेबल छ भने प्रिभेन्सन त्यो स्पेसिफिक भाइरसको एभाइलेबल छ भने भन्ने मात्रै हो र अर्को कुरो चाहिँ यो भाइरसहरू भेरिएन्ट अफ कन्सर्न जुन पाँच किसिमका भाइरस छन् तिनको चाहिँ ट्रान्समिसन चाहिँ असाध्य धेरै छ सत्तरी प्रतिशत बढी छ अरूको भन्दा पुरानोभन्दा भनेपछि सङ्क्रमण चाँडै बढ्ने भयो सङ्क्रमण चाँडै बढ्दाखेरि घरमा रहेका वृद्ध वृद्ध दीर्घरोगी बालबच्चा यी सबैमा गइसकेपछि जो मान्छे पहिल्यै आक्रान्त छ अरू रोगले ती मान्छेमा भए मृत्युदर अटोमेटिकल्ली बढ्ने हो हो त्यस कारण हामीले डराउनु पर्ने भने के हो भने यो हाइली ट्रान्समिसिबल अत्यधिक सर्न सक्ने भाइरस हामी कहाँ आइसक्यो त्यस कारण हामीले आफैले बच्ने होइन जसलाई भ्याक्सिन उपलब्ध छ उसले भ्याक्सिन लगाउने भ्याक्सिन लगाए पनि मास्क खोलेर हिँड्ने अवस्था किन छैन भने त्यो भ्याक्सिनले यो परिवर्तित भाइरसमा काम गर्छ कि गर्दैन भन्ने अहिले अनुसन्धानकै विषय छ भनेपछि त्यो पहिला पहिलो डोज दोस्रो डोज लगाइसकेका भ्याक्सिन लगाइसकेका मानिसहरूलाई पनि सङ्क्रमण भयो भन्ने सुन्नमा आएको छ भनेपछि उनीहरूलाई अब यो भेरिएन्टको भाइरसले असर गर्छ अर्थात् त्यो खोपले काम गर्छ कि गर्दैन भन्ने चाहिँ अध्ययनको चरणमा छ अमिरजी यसमा यस्तो छ यसमा यसमा स्पष्ट भन्नुपर्दा अहिलेसम्मको अध्ययनको आउटकमले के देखाउँछ भन्दा अहिलेसम्म हामी कहाँ आएका भ्याक्सिनहरू साठीदेखि असी प्रतिशत प्रभावकारी छन् होइन केही भ्याक्सिन उना पन्चानब्बे प्रतिशतसम्म छ भने छ तर हामी कहाँ त्यो भ्याक्सिनहरू अहिले उपलब्ध छैन र यी साठीदेखि असी प्रतिशत प्रभावकारी भ्याक्सिन लगाए पनि चालिसदेखि बिस प्रतिशत मान्छेलाई त लाग्न सक्ने नै भयो पुरानै भाइरस भयो वाई नि लाग्न सक्ने भयो अब यो नयाँ भाइरसको सन्दर्भमा चाहिँ कति परिवर्तित छ त्यसले प्रोटेक्सन गर्छ कि गर्दैन भन्ने अहिले अध्ययनको विषय छ र विश्वका सम्भ्रान्त देशहरू यसमा अध्ययनमा लागिराखेका छन् र अर्को के देखिया छ भने त्यो भ्याक्सिन लगाएका मान्छेमा आक्रमण सङ्क्रमण भइहाले पनि त्यसको मोर्टालिटी भने मृत्युदर चाहिँ नगण्ने छ चा, एकदम माया माइल्ड साइन एन्ड सिम्टम्स हुन्छ भन्ने अहिलेसम्मको अध्ययनले देखाएको छ र यो भन्दै गर्दा भ्याक्सिन गर लगाएका मान्छेलाई नै रोग लागिहाल्यो अब के गर्ने भन्दा भ्याक्सिन लगाएँ भन्दैमा भोलिपल्टैदेखि प्रोटेक्सन हुँदैन भ्याक्सिन लगाएको दुईदेखि तिन हप्ता नभइकन त्यो मान्छेमा प्रतिरोधी क्षमता बढिसकेको अवस्था हुँदैन प्रतिरोधी क्षमता बढिसके पनि नयाँ भाइरसलाई प्रतिरोध गर्न सक्छ कि सक्दैन भन्ने थाहा हुँदैन त्यस कारण अहिलेको अचुक दबाई भनेकै सेल्फ प्रोटेक्सन भनेपछि अब सरकारले कोरोना नियन्त्रणको लागि भनेर अब विभिन्न काठमाडौँ उपत्यका लगायत विभिन्न सहरमा अहिले लकडाउन निषेधाज्ञा घोषणा गरिएको छ र अर्को उपाय भनेको भ्याक्सिन लगाउने नै भन्नुभयो अब भ्याक्सिन सबैको पहुँचमा सबैले पाइसकेका छैनन् अब यो लकडाउन सधैँ गरेर पनि साध्य हुँदैन मान्छेको जीविकायापन जनजीवनलाई सहज त बनाउनै पर्छ लकडाउन निषेधाज्ञाले त्यो सधैँ लान सकिँदैन नियन्त्रणको लागि एउटा प्रयास होला तर ठ्याक्कै अब यो कोरोना भाइरसलाई नियन्त्रण गर्न हटाउनको लागि कम गर्नको लागि सरकारले अरू प्रक्रियाहरू चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई जस्तो हेर्नुहोस् राम्रो प्रोटेक्सन भएको देशहरूको एक्जाम्पल ल्याउँ हामीले सिक्नुपर्ने कुराहरू न्युजिल्यान्ड अस्ट्रेलिया उनीहरू आइल्यान्ड कन्ट्री हुन् समुद्रको बिचमा छ उनीहरूले आउने जाने ब्लक गरेपछि त्यहाँ सङ्क्रमण असाध्यै कम छ है त्यस्तै अब सङ्क्रमण असाध्यै बढी भएको पपुवा न्युगेनी त्यो पनि आइल्यान्ड कन्ट्री हो तर उसले कन्ट्रोलै गर्न सकेन हो यसले के देखिन्छ भन्दा हाम्रा बानी व्यवरा व्यवहार जुन छ नि हामी जमानादेखि पुरातन कालदेखि चलिआएको बाहिरबाट आएपछि हात धोएर मात्र घरभित्र छिर्नुपर्छ बाहिरबाट आएको कपडा धोएर मात्र लाउनुपर्छ घरमा कपडा चेन्ज गरेर मात्र खाना खानुपर्छ सबैजना डिस्टेन्समा बसेर हेर्नु पहिलाको चुलोमा अगेनोको वरिपरि अलिक टाढा बसेर खाने चलन यो के हो भने ठ्याक्कै नसरोस् भनेर अनि पहिला तपाईँको हाम्रो मृत्यु संस्कारमा पनि मान्छे चाहिँ मृत्यु भइसकेपछि त्यसलाई संस्कार गर्नलाई उसका नजदिकका बाहेक अरूले छुँदैन थिए होइन छुने मान्छेलाई चौध दिन अरूले छुँदैन थिए उनीहरूले हरेक दिन कपडा फेर्थे त्यो भनेर चाहिँ के हो भने त्यो राम्रो भन्न खोजे होइन त्यसको पछाडिको साइन्स हेर्नुहोस् हरेक स्टेपमा उसले चाहिँ आफूलाई आइसोलेसन गराएको छ उसले आफूलाई हेल्थ सेनिटाइज गराएको उसले नुहाएको छ होइन यो सबैले हामीले के बुझ्नुपर्छ भने हामीले आफ्नो बानी व्यवहार सुधार्नुपर्छ र हामी पहिला नमस्ते गर्थ्यौँ अहिले आगे हगिङ गर्छौँ ह्यान्डसेक गर्छौँ अब त्यो ह्यान्डसेक गर्दा हगिङ गर्दा छुइन्छ अनि अनुहारमा त लेख्या हुँदैन सर्न सक्छ यो भाइरस मात्र होइन कुनै पनि भाइरस ब्याक्टेरिया पनि सर्न सक्छ भनेपछि हाम्रो विधि परम्पराहरू चाहिँ अहिले अब विज्ञान प्रविधिले धेरै कुराहरू जान्यौँ सिक्यौँ होइन पहिलेदेखि नै यो एउटा विधि प्रक्रिया त अपनाउ अपनाउँदै आएका रहेछौँ नि हामीले है अब नमस्कार गर्ने त्यही भन्नुभयो त मैले विभिन्न भनेपछि अब सरकारले चाहिँ के अब जस्तै भारतसँग खुला सिमाना छ भारतमा अब डढेलो सरी फैलिरहेको छ अब खुला सिमाना छ अब सीमा रोकेर पनि अब रोकिहाल्ने स्थिति पनि छैन अब सरकारको पक्षबाट चाहिँ हुन सरकारले चाल्नुपर्ने कदमहरू चाहिँ के के हुन्छ सरकारले पहिलो चाल्नुपर्ने पक्ष भने सर्भिलेन्स सर्भिलेन्स भने चाहिँ निगरानी गर्नुपऱ्यो कुन ठाउँमा यो रोग यो विषाणु फैलिएको छ कुन उमेर समूहलाई फैलिएको छ भन्दै गर्दा सीमामा पनि आउने व्यक्तिहरूलाई नेपाली आफ्नो घर आउँछन् रोक्ने होइन तर त्यहाँ चाहिँ उनीहरूलाई टेस्ट हुनुपऱ्यो निदान हुनुपऱ्यो जो इन्फेक्टेड छ उसलाई उपचारकोतिर लानुपऱ्यो जो अनइन्फेक्टेड छ उसलाई दस दिन क्वारेन्टाइनमा राखेर अरू घरमा नसारोस् किनभने तुरुन्तै ऊ चाहिँ इन्क्युबेसन पिरियडमा हुनसक्छ उसका नदेखिया हुनसक्छ दस दिनसम्म कुनै सिम्टम देखिएन भने त्यसपछि मात्र ऊ घरमा जाओस् त्यो भयो भने घरमा गाउँमा सर्दैन अब अहिले त म यस्तो अवस्था देख्दैछु तिन दिन पछाडि हामी यो बन्द गर्दैछौँ सबै घर जाऊ भनेपछि काठमाडौँमा भएका युवा जमात जो हगिङ नागिङमा छन् उनीहरूले गाउँ गाउँमा सार्ने अवस्था छ होइन अनि अर्को कुरो सर्भिलेन्स निगरानी त्यसपछि यो एक डेढ वर्ष मात्र होइन सन् दुई हजार चारदेखि आजभन्दा पन्ध्र वर्ष अगा सोह्र वर्ष अगाडिदेखि पेन्डेमिक प्रिपेयरनेस एन्ड रेस्पोन्स प्लान छ वर्ल्ड ब्याङ्कको सपोर्टमा नेपाल सरकारको स्वास्थ्य र कृषि मन्त्रालयले सहकार्य गरिदियो किनभने जन्तु जनावरबाट मान्छेमा आइसकेपछि त्यो सर्ने रोग भयावह हुन्छ भनेर त्यो प्लान बनाएको छ त्यो प्लान अनुसार रेगुलर प्लानमा काम गरेन भने बिजनेस कन्टिन्युटी प्लान के हो सबै डाक्टरलाई सबै नर्सलाई कुनै अस्पतालमा सङ्क्रमण भयो भने त्यहाँ सेकेन्ड लाइन को हो थर्ड लाइन को हो एउटै मान्छेले चौबिस घन्टा काम दिन सक्दैन गर्न सक्दैन होइन हो यो चाहिँ अल्टरनेटिभ प्लान बिजनेस कन्टिन्युटी प्लान सर्ज क्यापासिटी होइन कन्सल्ट्यान्टलाई इन्फेक्सन भयो रजिस्ट्रार रजिस्ट्रारलाई इन्फेक्सन भयो मेडिकल अफिसर मेडिकल अफिसरलाई इन्फेक्सन भयो इन्टर्न इन्टर्नलाई इन्फेक्सन भयो फाइनल इयर स्टुडेन्ट खोइ हाम्रो लाइन अफ सर्च क्यापेसिटी डेभलपमेन्ट गर्नुपऱ्यो र यतिका प्राइभेट हस्पिटल र मेडिकल कलेजहरू छन् तिनलाई सहकार्यमा लिनुपऱ्यो किनभने यी चाहिँ अन्तका होइनन् अरू आइल्यान्डका होइनन् यही देशका हुन् त्यस यही देशको सिस्टममा स्वीकृति लिएर चलाएका हुन् त्यस कारण उनीहरूसँग पनि सहकार्य गर्नुपऱ्यो जनतालाई यो सुविधा उपलब्ध गराउनु पऱ्यो त्यो भन्दैमा जनताले चाहिँ टाउको दुःख ज्वरो आयो भन्दैमा अस्पतालमा गएर किउमा बसेर इन्फेक्सन भएको नभएको थाहा नभइकन अरूलाई पनि सार्ने आफू पनि सर्ने अवस्थामा होइन जसलाई सिरियस जानुपर्ने छ उसले जानै पऱ्यो उसले सेवा सुविधा पाउनै पऱ्यो सरकारले केन्द्रीय सरकारले अस्पतालको सह्य अक्सिजन सप्लाई मेडिसिन सप्लाई ह्युमन रिसोर्सेसको व्यवस्था गर्नुपर्छ प्रादेशिक सरकारले आफ्नो प्रदेशमा केन्द्रसँग समन्वय गरेर स्थानीय स्तरसम्म यो कुरा पुर्याउनु पर्छ र स्थानीय सरकारले हामी कहाँ चाहिँ कम्युनिटी इन्गेजमेन्ट छैन खालि भाषण तासन भोट माग्ने बेलामा मात्र कम्युनिटी इन्गेजमेन्ट हुन्छ अहिले पनि हामी देखिराखेका छौँ हो कम्युनिटी इन्गेजमेन्ट भने क्यानाडाको एउटै सहरको दुईवटा कर्नरमा उहाँहरूले एउटा एक्सपेरिमेन्ट गर्नुभयो कम्युनिटी इन्गेजमेन्ट गरे र कम्युनिटी इन्गेजमेन्ट नगरे हो कम्युनिटी इन्गेजमेन्ट गरे ठाउँमा त्यहाँ आइसियु बेड पनि उपलब्ध छ अक्सिजन पनि सफिसियन्ट छ कम्युनिटी इन्गेजमेन्ट नगरेका ठाउँमा आइसियूमा बेड भरिसक्यो हो त्यस कारण कम्युनिटी इन्गेजमेन्ट के हो भने म कसरी बच्ने मेरो समाजलाई कसरी बचाउने भइहाल्यो भने मैले के सहयोग गर्नुपर्ने अरूले के सहयोग गर्नुपर्ने कसरी त्यो भएका मान्छेलाई अस्पतालसम्म मा पुर्याउने नभएका मान्छेलाई घरमा खाने व्यवस्था दुईजना तिनजना मात्र हुन्छन् भने दुईजना अस्पतालमा गएपछि त घरमा बस्ने एकजनाको बेहाल हुन्छ हो त्यो व्यवस्था त्यो लोकल गभर्मेन्टले चाहिँ त्यो किसिमको कम्युनिटी इन्गेजमेन्टको व्यवस्था गर्नु जरुरी देख्छु हामी कहाँ अहिले चाहिँ के देख्छु भने तिनै तहको सरकारमा कोअर्डिनेसनको कमी समन्वयको कमी अनि सबै एक से एक जान्ने सबै चाहिँ आफै नीति निर्देशन मात्र गर्ने अब यो म के देख्छु भने केन्द्रीय सरकारले नीति नियम बनाउने र ग्लोबल स्ट्यान्डर्डको सेवा सुविधा दिने र स्थानीय सरकारले त्यसलाई कम्युनिटीसम्म पुर्याएर कम्युनिटी बेस सर्भिलेन्स गर्न सकियो र रेस्पोन्स गर्न सकियो भने यो हामी यसबाट पार पाउँछौँ भनेपछि नेपालमा सङ्क्रमण दर बढ्दै गइरहेको छ हिजो मात्रै पैँतालिस सयभन्दा बढी सङ्क्रमितहरू भेटिए अब यसरी हेर्दाखेरि अब आगामी दिनमा कुन हदसम्म पुग्न सक्छ दैनिक केस नेपालमा के अनुमान आकलन गर्न सकिन्छ अहिलेसम्म यो चाहिँ म्याथमेटिकल मोडलिङ भन्ने हुन्छ यो मेरो विषय होइन तर मैले यसमा अलिकति जानकारी राखे अनुसार अहिलेसम्मको इस्टिमेसनमा जुनको एन्ड जुलाई भने असारको आधा आधीसम्म यो पिकमा जाने भन्ने किसिमको आङ्कलन गरिएको छ र प्रतिदिन करिब करिब पन्ध्र हजारसम्म हुनसक्छ भन्ने आङ्कलन गरिएको छ त्यो आङ्कलन चाहिँ त्यो बेला सही हुन्छ जुन बेला हामी चाहिँ अरू सबै त्यसका प्यारामिटरहरू मिल्दै जान्छन् हामीले बिचैमा चेन ब्लक गर्ने आफ्ना व्यवहारमा सुधार ल्यायौँ भने त्यसलाई चाहिँ हामीले नम्बरमा सुधार गर्न सक्छौँ भनेपछि हो त्यो भयावह स्थिति आयो भने अब नेपालको यो जनशक्ति र संरचनाले त व्यवस्थापन गर्न कठिनाइ हुने देख्छौँ नै हामी त्यो बेलामा चाहिँ के स्थिति झन् भयावह हुनसक्छ कि होइन स्थिति अहिले पनि कम होइन हेऱ्यौँ भने त्यहाँ निकै नै तर अब यसलाई चाहिँ म के देख्छु भने भयावह भन्ने शब्द म प्रयोग गर्न चाहन्न यसलाई अहिले नै गर्न हिजै पर्थ्यो अहिले नै सर्च क्यापासिटी फर्स्ट लाइन सेकेन्ड लाइन थर्ड लाइन फोर्थ लाइन बिजनेस कन्टिन्युटी प्लानमा एक्सनमा जानु पऱ्यो केन्द्रीय प्रदेश र स्थानीय सरकार विभिन्न स्वास्थ्य संस्था स्वास्थ्यसँग सम्बन्धित कर्मचारीहरू सबैसँग समन्वय गरेर उनीहरूको मनोबल उच्च राखेर रा, काम गर्न सक्यौँ भने अझै पनि हामी यसलाई ऊ गर्न सक्छौँ योसँग हामी लड्न सक्छौँ भन्ने मलाई चाहिँ लाग्छ अनि यो चाहिँ कुनै उमेर समूहहरूलाई बढी सावधानी अप्नाउनु आवश्यक छ कि यो सबै उमेर समूहलाई उत्तिकै जोखिम उत्तिकै डर के छ यो अहिलेको भेरिएन्ट एकदमै राम्रो प्रश्न सोध्नुभयो तपाईँले पहिला हामी एउटा उमेर समूह वृद्ध वृद्ध मात्र ननिस्किनुहोस् भन्थ्यौँ त्यस कारण यङ मान्छेले निस्केर सबैलाई सारे हो अहिले चाहिँ के हो भने हरेक व्यक्ति रिस्कमा छ हरेक दोस्रो व्यक्ति इन्फेक्टेड छ भन्ने मान्यताले आफू प्रोटेक्सनमा बस्न सकियो भने उपयुक्त हुन्छ त्यो भन्दै गर्दा दीर्घ दीर्घ रोगीहरू बच्चादेखि बुढासम्म यिनीहरूलाई अझ बढी खतरा रहेछ किनभने दीर्घरोगी त्यसै पनि जीर्ण शरीर यो रोग लागिसकेपछि त्यसले थेख्न नसक्ने अवस्था हुन्छ त्यस कारण बाङ्गाले जीर्णलाई हेरेर आफू पनि बच्ने अरूलाई पनि बचाउने आफूले आफ्नै व्यवहारमा स्वास्थ्य सुरक्षाको व्यवहारहरू प्रयोग गर्नुपर्छ भनेपछि अनि कोहीले सावधानी अपनाउँदा अपनाउँदै कसैलाई अपना कोरोना भाइरस पोजिटिभ आयो भने त्यो व्यक्तिले चाहिँ के गर्ने अब उसलाई अलिकति डर उत्पन्न होला होला म त पोजिटिभ देखियो मलाई अब म बर्बाद हुन्छु मा कि के मनोगत भावनाहरू केही नराम्रा नकारात्मक सोचाइहरू सक्छ पोजिटिभ भइहाल्यो भने चाहिँ मानिसले के सोच्ने कसरी अगाडि बढ्ने पोजिटिभ गर्नुपर्छ पोजिटिभ भयो भने सबभन्दा पहिला नजिकको स्वास्थ्य संस्थामा स्वास्थ्य कर्मीसँग सम्पर्क गर्ने उहाँले स्पष्ट बताइदिनुहुन्छ कि तपाईँ कसरी बस्ने अथवा कुन अवस्थामा तपाईँ के के मेजर गर्ने होइन तपाईँको श्वास प्रश्वासमा कति हुनुपर्छ कतिभन्दा कम भयो भने तपाईँ स्वास्थ्य संस्थामा आउनुहोस् अस्पतालमा आउनुहोस् भन्ने हो होइन अब अस्पतालमा गएपछि उहाँले के गर्नुपर्छ उहाँको आफ्नो प्रोटोकल छ त्यस पोजिटिभ हुँदैमा डराउनु पर्ने होइन पोजिटिभ भएर सिरियस साइन एन्ड सिम्टम्स लक्षणहरू सिरियस श्वास प्रश्वास श्वास फेर्नै गाह्रो हुने भयो चार पाँच दिनदेखि मान्छेलाई रुगाखोकी ज्वरो आइराखेको छ तर कहीँ गएको छैन मलाई त त्यसै ठिक हुन्छ भनेर बस्यो भने यसले सङ्क्रमण अरूलाई नि फर ल्याउँछ आफूलाई पनि ठिक हुँदैन त्यस कारण तपाईँलाई कुनै पनि लक्षण देखियो भने स्वास्थ्यकर्मीको सम्पर्कमा आएर त्यसको निदान गर्ने निदान गरिसकेपछि उहाँकै सल्लाहमा यसको व्यवस्थापन उपचारै त ठ्याक्कै भन्दिनँ किनभने यसका ठ्याक्कै उपचार सबैलाई लागिराखेकै अवस्था छैन यसको रोगको व्यवस्थापन गर्नलाई स्वास्थ्य कर्मीको सरसल्लाह सुझाव र उपचार अनुसार जानु पर्यो भने कतिलाई लक्षण देखिने कतिलाई लक्षण नदेखिने पनि हुन्छ त्यो चाहिँ कसरी थाहा पाउने कसरी अब सजग बन्ने कि मान्छे अब लक्षण देखियो भने त ल ठिकै छ ऊ आफूले आफ्नो केयर गर्ला लक्षण बिना पनि कतिलाई लक्षण नदेखिकन सङ्क्रमण देखियो भन्ने पनि आउँछ त्यस्तो बेलामा चाहिँ के गर्नुपर्छ त्यसमा चाहिँ दुइटैको रोल हुन्छ व्यक्तिको पनि रोल हुन्छ सरकारको पनि रोल हुन्छ तपाईँलाई भाइरसको सङ्क्रमण हुनु भने तपाईँ कोही सङ्क्रमित व्यक्तिको सम्पर्कमा आउनुभयो भनेपछि तपाईँलाई सङ्क्रमण हुनसक्छ भनेर कन्ट्याक्ट ट्रेसिङको एपले तपाईँलाई देखाइदिनु पर्यो होइन त्यसपछि तपाईँ सङ्क्रमण हुनुभयो भने तपाईँलाई के के लक्षण छन् त्यो तपाईँले रिपोर्ट गर्नुपऱ्यो त्यही भएर मैले स्थानीय सरकारको रोल यसमा के भने तपाईँलाई साधारण सङ्क्रमण भएको छ कुनै लक्षण छैनन् भने तपाईँले के गर्ने भने तपाईँ सेल्फ आइसोलेसन घरमा बस्ने यदि त्यो फेसिलिटी छ भने किनभने तपाईँले अरूलाई सार्नु भएन त्यसपछि तपाईँलाई कुनै साइन एन्ड सिम्टम्स देखियो भने त्यो सिरियस छ कि छैन स्वास्थ्य कर्मीको सम्पर्कमा आएर जचाउने यदि सिरियस साइन एन्ड सिम्टम्स छ भने स्वास्थ्य कर्मीले अस्पतालमा तपाईँलाई भर्ना गर्नुपर्ने अथवा घरमा बसेर उपचार गर्नुपर्ने त्यो सल्लाह दिनुहुन्छ यो संसारभरि चलेका प्रोटोकलहरू छन् तर त्यो भन्दैमा आफैले चाहिँ म सिलिन्डर ल्याउँछु म अक्सिजन लाउँछु बस बस्छु भनेर बस्यो भने त्यो चाहिँ राम्रो हुँदैन त्यसले उपचार राम्रो गर्दैन होइन हालाकि धेरै व्यक्तिलाई अक्सिजनको आवश्यकता हुन्छ त्यो हेर्ने चाहिँ त्यो स्वास्थ्यकर्मीको काम हो उहाँले एक्सपिरियन्स छ त्यसमा पढ्नुभएको छ कहिले दिने कति दिने किन दिने कसलाई दिने कसलाई नदिने भन्ने स्वास्थ्यकर्मी डाक्टरले नै यसलाई डिसाइड गर्ने कुरा हो अनि यो जुन एक व्यक्तिबाट अर्कोमा सङ्क्रमण हुने जुन भनिएको छ कि अब नजिक यो हावा मार्फत सर्छ या कसैलाई छोइसकेपछि अर्थात् यो सासको माध्यमबाट सर्ने हो कि र खुला ठाउँमा बाहिर सर्ने सम्भावना बढी हुन्छ कि अर्थात् झन् घरभित्र यदि कसैलाई सङ्क्रमण भयो भने अब सबै परिवार घरभित्र बस्दाखेरि अन्य परिवारका सदस्यलाई पनि जोखिम कत्तिको हुन्छ यसको यो सङ्क्रमण एकबाट अर्को व्यक्तिलाई सर्ने सम्भावना चाहिँ कहाँ कसरी एकबाट अर्को व्यक्तिमा सर्ने सम्भावना प्रचुर छ त्यसै कारण घरमा बढी सर्छ घरमा ओपन स्पेसमा बस्दाखेरिको प्रब्लम भएन त्यही भएर क्लोज डोर एउटै कोठामा बस्ने र दुई मिटरको डिस्टेन्स नराख्ने आधा घन्टाभन्दा बढी एउटै कोठामा धेरै मान्छे बसेका छन् र कोही एउटालाई सङ्क्रमण छ भने अरूलाई सरेको पाइएको छ त्यसै कारण मैले सुरुमै भने स्टुडियोमा पनि तपाईँ ढोका खोल्नुहोस् झ्याल खोल्नुहोस् ओपन स्पेसमा डिस्कसन गरौँ भनेर भन्नुको मतलबै के हो भने अब मसँग छ भने नि तपाईँलाई थाहा छैन तपाईँसँग छ भने नि मलाई थाहा छैन त्यस हामीले हरेक दोस्रो व्यक्तिमा हुन सक्छ भनेर आफ्नो प्रिभेन्सन आफैले गर्नुपर्छ अनि यो यस्तो बेलामा खानपानले चाहिँ कतिको प्रभाव पार्छ कस्तो किसिमको खानाहरू हामीले खानु पर्छ र के के खानु हुँदैन होइन खाना त तपाईँको सबै नर्मल डायट खानालाई अहिलेसम्म काहीँ कुनै लिटरेचरले त्यस्तो देखाएको छैन तर यो इन्फेक्सन भएको अवस्थामा हाई प्रोटिन डायट होइन र तातो पदार्थ यो चाहिँ तातो भन्दैमा धेरै पोल्ने जिउरै खोइलिने खानु भएन त्यो खाने भन्छन् तर विभिन्न प्रोटोकलमा त्यो चाहिँ फरक फरक छ त्यस कारण तपाईँले आफ्नो डाक्टरलाई देखाएर उहाँले प्रेस्क्राइब गरेको किसिमको खाना खानलाई कुनै रेस्ट्रिक्सन छ जस्तो मलाई लाग्दैन अनि नि अर्को कुरा आउँछ जुन अब प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार भन्नुहुन्छ कि बेसार पानी खायो भने कोरोना लाग्दैन भनेर कि यसको कुनै साइन्टिफिक रिजन छ यो वैज्ञानिक आधारले पुष्टि गर्छ कि गर्दैन यसलाई होइन बेसारको लसुनको अदुवाको अन्य विभिन्न आयुर्वेदिक उसको आफ्नो एक्सन छ तर यो भाइरसको सन्दर्भमा त्यस्तो किसिमको कुनै ठ्याक्कै यतिजनालाई रोकियो भनेर क्लिनिकल ट्रायल भएर प्रमाणित तथ्य मैले चाहिँ अहिलेसम्म पढ्न पाएको छैन तर त्यो भनिराख्दाखेरि उहाँको आफ्नो प्र्याक्टिसमा अलग किसिमको सोच हुनसक्छ उहाँहरू पनि अहिले कन्ट्र्याक्ट ट्रेसिङमा पर्नुभयो भन्ने मैले सुन्न पाएको छु आज यहाँ मात्र समाचारमा त्यस कारण यो सबै प्रिभेन्सन गर्दा गर्दै पनि अरू कसैबाट सर्न सक्छ खालि त्यो खाँदैमा त्यो अचुक औषधि होइन होइन त्यसले आफूलाई आफ्नो स्वास्थ्यलाई राम्रो गर्छ भन्ने मात्रै हो भन्ने मेरो बुझाइ छ केही दिन अघिसम्म अब राजनैतिक दलहरूले त्यत्रा ठुला ठुला विरोध प्रदर्शन सभा गरे होइन त्यतिखेर अब स्वास्थ्य मापदण्ड सबैले मास्क लगाएका पनि थिएनन् त्यो बेलामा चाहिँ त्यो कोभिडको जोखिम कम भयो अब लगत्तै अहिले चाहिँ यसरी वा त्यो बढ्नुको कारण चाहिँ के हो यो कुन समयमा कसरी बढ्छ यो सङ्क्रमण चाहिँ अब यो इस्टिमेसन हेर्ने हो भने विगतका केही दिनमा भएका ठुला ठुला सभाहरू जमघटहरूमा सरेको सक्ने सम्भावना प्रचुर छ तर त्यो भन्दै गर्दा ठ्याक्कै यो सभाबाट यो मान्छेले यसरी सार्यो भन्ने चाहिँ हामीसँग कुनै तथ्य छैन होइन त्यसै कारण यी जमघट हुने सभा सम्मेलन विरोध यो मेरो भनाइमा विरोध गर्नु हुँदैन भन्ने होइन विरोध गर्नेका विभिन्न तरिका मध्ये व्यक्तिगत रूपमा धेरै मान्छे एकै ठाउँमा जम्मा हुने अहिलेको लागि स्वास्थ्यको कारणले ठिक छैन अनि अहिले अब निषेधाज्ञा हुने भइसकेपछि काठमाडौँमा रहेका मान्छे धेरै मान्छे गाउँ फर्किरहेछन् गाडीमा भिडभाड छ र अब यसले त झन् जोखिम त अब यहाँबाट फेरि गाउँ गाउँसम्म नै जोखिम पुर्याउने भयो त्यस यसलाई कन्ट्रोल गर्न चाहिँ के पर्ला अब गाउँ गाउँमा एकदम निगरानी सर्भिलेन्स एन्ड रेस्पोन्स गाउँ गाउँको स्वास्थ्य संस्थाहरू मार्फत त्यो गाउँमा कति मान्छे आए को मान्छेलाई चाहिँ लक्षण देखिएको छ को, को मान्छेलाई उपचार गर्नुपर्ने गर्नुपर्नेछ सबैभन्दा ठुलो कमजोरी मैले सर्भिलेन्स नै देख्छु सर्भिलेन्स र रेस्पोन्स ठाउँमा भएको भए समयमै यो ठाउँमा देखियो है भनेर रातो बत्ती बल्या ठाउँमा जहाँ आगो लाग्छ त्यहाँ निभाउनु पऱ्यो यसको प्रिन्सिपलै त्यही हो आगो लागेको पहिल्यै थाहा पाउनु पऱ्यो अब दुःखद कुरा हाम्रो देशमा तिन सय चार सय ठाउँमा डढेलो लाग्दा पनि पछि मात्र थाहा हुने अवस्था आउँछ त्यस कारण हामीले सर्भिलेन्समा हाम्रो सम्पूर्ण संयन्त्र सर्भिलेन्स रेस्पोन्स र केस म्यानेजमेन्टमा लगाउनु पर्छ अनि अहिले पहिलाको भन्दा अहिले नागरिक स्तरमा जनचेतना पनि बढेको हो कि जस्तो लाग्छ कि लाग्दैन पहिला अब पहिलो लहर आउँदाखेरि यहाँ के होइन यो केही नहुने रहेछ अलिक बिरामीहरूलाई दीर्घ रोगीहरूलाई गाह्रो पार्ने रहेछ अरूलाई के गर्दो रहेछ भन्ने किसिमको बुझाइ पनि थियो आम मानिसको र अहिले चाहिँ मान्छे अलिक बढी सचेत भएका हुन् कि के छ यो दोस्रो भेरिएन्ट आउँदै गर्दा होइन मानवको सचेतना जुन हुन्छ मरिन्छ भनेपछि डराइहाल्छ होइन अहिले मृत्युदर धेरै देखिएको र छिमेकमै मान्छेले अस्पताल नपाएको गाडीमै राखेको अस्पताल बाहिर सुताएको देख्दाखेरि मान्छेमा डर बढेको हो र सचेतना नेपालीमा राम्रै आएको छ यसमा अन्यथा म देख्दिनँ तर एउटा के कमी आएछ भने मिसकन्सेप्सन मलाई त केही हुँदैन अर्कोलाई हुन्छ भन्ने मिसकन्सेप्सन यो फ्याँक्नुपर्छ र यसले पल्लो घरकोलाई आक्रमण गर्नेले वल्लो घरकोलाई नि गर्न सक्छ त्यस कारण आफू बच्नुपर्छ र सम्पूर्ण युवा बच्चा बच्ची वृद्ध कोही अलग छैन त्यस कारण यसले कसैलाई छोड्दैन यसबाट सबै बच्नुपर्छ र जो बाहिर बढी जान्छ उसले अझ बढी सतर्क हुनुपर्छ कार्यक्रमको अन्त्यमा छौँ हामी अब भाइरस व्यक्तिमा प्रवेश गऱ्यौँ भने त्यो मृत्युसम्मको कन्डिसनमा के कस्तो असर गर्दै जान्छ भाइरसले शरीरमा त्यसको बारेमा अलिकति प्रश्न दर्शकलाई यो यो भाइरस चाहिँ हाम्रो रेस्पिरेटरी रुट मुख नाकबाट छिर्ने त्यस कारण यो मास्क लगाउनु पर्ने मास्क पनि चिउँडोभन्दा मुनि लाउने धेरैजनाको देखिया छ हो गर्मी ठाउँमा अलि अप्ठ्यारो हुन्छ तर अप्ठ्यारो चाहिँ केलाई मान्नु भएन भने आफ्नो स्वास्थ्यभन्दा अप्ठ्यारो होइन त्यस कारण यसलाई चाहिँ पहिलो कुरो यो भाइरस मुख नाकबाट छिर्ने भएको हुनाले मुख नाक बन्द गर्नुपऱ्यो अर्को मान्छेसँग भेट्दाखेरि कम्तीमा दुई मिटर टाढा बस्नु पऱ्यो सकेसम्म भिडभाडमा जानु भएन भिडभाडमा गए पनि दुई मिटर टाढा बसेर मात्रै आफ्नो काम कम्प्लिट गरेर आउनु पऱ्यो र सम्पूर्ण संरचनामा पनि मान्छे भित्र छिर्दा बाहिर निस्किँदा त्यसको सर्भिलेन्स हुनुपऱ्यो कसैलाई पनि देखिया छ भने कन्ट्र्याक्ट ट्रेसिङमा सस्पेक्टेड मान्छेहरू आइडेन्टिफाई गरेर क्वारेन्टाइनमा आइसोलेसनमा केमा राख्नुपर्ने हो त्यो अनुसार गर्नुपऱ्यो र एकले अर्कालाई हेर्दाखेरि यसमा पनि हुनसक्छ म त्यस कारण कसरी बच्ने भनेर बस्न सकियो भने बस्न सकिन्छ तर एकले अर्कालाई देख्दा तिमी टाढा बस भन्ने खालको घृणात्मक होइन कि मलाई पनि हुनसक्छ तपाईँलाई सार्न सक्छु तपाईँलाई नै हुनसक्छ मलाई सार्न सक्नुहुन्छ त्यस हामी दुरीमै बसेर कुरा गरौँ भन्ने लाग्नु लाग्नुपऱ्यो यति गर्न सकियो र बाहिर गएर आएपछि साबुन पानीले हात धोएर मात्र जाने सकेसम्म कपडा फेरेर मात्र अरूसँग सम्पर्कमा आउने र घरमा पनि सकेसम्म आफ्नो डिस्टेन्स मेन्टेन गरेर बस्न सकियो भने हामीले एक अर्कालाई सङ्क्रमणबाट बचाउन सक्छौँ र बच्न सक्छौँ होइन कोरोना भाइरस प्रवेश गरिसकेपछि त्यसले के के असर गर्दै जान्छ शरीरको कुन कुन भागमा त्यो भाइरसले okay. असर गर्छ र मान्छेको मृत्यु हुनसक्छ त्यो त्यसपछिको प्रक्रिया चाहिँ के हुन्छ भाइरस यो यो भाइरसको एउटा टिपिकल के हो भने एसिइ टू -E रिसेप्टरमा अट्याच भएर मान्छेको लङ्समा mm -hmm. यो फोक्सोमा जान्छ फोक्सोमा गइसकेर यसले फोक्सो खाइदिन्छ mm -hmm. खोक्रो बनाएपछि फोक्सोले मान्छेलाई सास फेर्न नसक्ने बनाइदिन्छ नसक्ने बनाएपछि त्यही भएर त्यो बेलामा सास फेर्ने सक्ने बनाउनलाई अक्सिजन दिनुपर्ने हो अक्सिजन लेभल कति छ भनेर बेला बेलामा नाप्नुपर्ने त्यही बेलामा हो त्यस कारण यसले सङ्क्रमण गर्ने फोक्सोबाट हो तर फोक्सोमा हुँदाहुँदै हामीले कन्ट्रोल गर्न सकेनौँ भने यसले सम्पूर्ण अर्ग्यान सिस्टममा लगेर ला फेलियरमा लान्छ समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद अमिरजी तपाईँ मार्फत तपाईँका श्रोता सम्पूर्णलाई मैले केही अवेरनेस बढाउन सकेँ भन्ने लाग्छ र आफू बचौँ अरूलाई नै बचौँ स्वास्थ्य सुरक्षाका सम्पूर्ण नीति अपनाउँ भन्दै धन्यवाद दिन चाहन्छु धन्यवाद दर्शकविन्द आजको लागि समय सन्दर्भ यहीँ सकिएको छ भोलि फेरि नयाँ श्रृङ्खलामा नयाँ अतिथिसँग कुराकानी गर्दछौँ हिमालय टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते